श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरैकमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामं राजमणि सदा विजयते, रामं रमेशं भजे। रामं नास्ति परायणं परतरं, भो राम मामोद्धर। भगवान का परम मंगलमय रस अमृत रसास्वादन गर्दै चैत्र महिना शुक्ल पक्षय नवरात्रि विशेषमा भगवान का मंगलमय आध्यात्म रामायण प्रवचन यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई जय श्री राम, जय श्री हनुमान। मंगलमय परमात्मा का रघुकुल भूषण प्रभु का अमृत रसास्वादन गर्दै पार्वती महारानी हर्षले विगलित हुनुभएको छ। अश्रुपूरित नेत्रद्वारा प्रभुको छविलाई हृदयमा उहाँले धारण गर्नुभएको छ। साम्ब सदाशिवदेव प्रभु आफ्ना इष्ट कुल देवता, अपना परम गुरु रघुनंदन प्रभु राम का अमृत बडो दिव्यता पूर्वक श्रवण गराउँदै हुनुहुन्छ। भगवान महादेव प्रभुले आज्ञा भो, भगवान श्रीहरि प्रभु अत्रि मुनिका आश्रममा बस्नुभयो र सो रात अत्रि मुनिकै आश्रममा बसेर आफ्नो समयहरू सम्पादन गर्नुभयो। अत्रि महामुनिले विधिपूर्वकद्वारा भगवानलाई नमामि भक्तवत्सलं कृपालुशील कोमलं भजङ्घ्रिते पदाम्बुजं अकामिनं सुधामदं नमामि इन्दिरापतिं सुखाकरं सतां गतिं भनेर अनेक प्रकारद्वारा भगवानको स्तोत्र गान गर्नुभयो। भगवान रघुकुल भूषण प्रभु सम्पूर्ण प्राणीहरूका मुक्तिका आश्रय, सम्पूर्ण जीव मात्रका द्रष्टारूप परमात्मा हजुर हुनुहुन्छ र सृष्टि स्थिति प्रलयका कारक हजुर हुनुहुन्छ। पंचमहाभूत समाप्त हुँदा पनि यसको आधारशिला पनि हजुर होइबक्सिन्छ। पंचमहाभूत विलय भएर जाँदा यो प्रकृति सकिँदा पनि बाँकी हजुरै मात्रै बाँकी, शेष बाँकी रहनुहुन्छ। त्यसैले यस्ता परमात्मा यस समयमा मानुष रूप धारण गरेर, मनुष्यको जस्तो रूप धारण गरेर साक्षात वैकुण्ठनाथ चतुर्बाहु नारायण प्रभु यस समयमा बल्कल वेश धारण गरेर सन्यासी रूपमा जगत जननी सीता महारानी का साथमा लक्ष्मण अनुज का साथमा हजुर पाल्नु भएको छ। यो दर्शन साधारण होइन। युगौं युगसम्म तपस्या गरेर हजुरको दर्शनका लागि अभिलाषा बोकेका जन योगी महामुनिन्द्र जनहरूका लागि यो सारै दिव्यमय र ताबिज स्वरूप हो। हजुरको दर्शन आज साक्षात हजुर पालिबक्सेको छ।
आज जन्म सफल भयो, मेरो जप पूर्ण भयो र सम्पूर्ण गरेका कार्यहरू जे जस्ता प्रकारका थिए ती सबै परिपूर्ण भए। भगवान सम्पूर्ण प्रकारद्वारा हजुर आनन्दका बिन्दु, सुखका सिन्धु, अप्रमेय आनन्द स्वरूप भइबक्सिन्छ। यस्ता रघुकुल भूषण प्रभु रामलाई म बन्धन गर्दछु, सीतापति रघुनन्दन प्रभुलाई म बन्धन गर्दछु। यस्तो दिव्यमय प्रभुका अमृतहरू सर्वदा प्रकारद्वारा आख्यान गरेर नअगाउने म सर्वदा प्रकारद्वारा हजुरको गुणगान गाउँदै यो जीवन रहेसम्म सर्वदा चिरकालसम्म हजुरका गुणानुवाद गाउन सकौँ। प्रभु आशीर्वचन बक्सियोस् भनेर अत्रि महामुनिले बिन्ती गर्नुभयो। भगवानले तथास्तु भनेर आशीर्वचन बक्सेको छ। भगवान श्री परब्रह्म परमात्मा रघुनन्दन प्रभु राम विचार गर्न लागि बक्स्यो। अब भित्र अलिकति आशीर्वाद लिनका लागि अनुसुईया सतीले सर्वदा रघुनन्दन प्रभु राम सीतापति रामको ध्यान गरिरहेकी छन्। साह्रै धर्म भिरो हुनुहुन्छ, एकाकार प्रकारद्वारा पति परायण हुनुहुन्छ र एकाकार प्रकारद्वारा प्रभुको चिन्तन गर्नुहुन्छ। हे सीते, गएर आमासँग आशीर्वाद लिएर आऊ भनेर आज्ञा भयो। अन्तपुरमा सीता महारानी जानुभयो, उहाँलाई आलिङ्गन गरेर अनुसुईया सतीले आलिङ्गन गर्नुभयो। जानकी महारानीका साथमा आज साक्षात धरणी सीता महारानी पालेकी छन्। साक्षात हजुर लक्ष्मी हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका परमात्माका शक्ति स्वरूपिणी हजुर होइबक्सिन्छ। लीला रचिबक्सनका लागि यस समयमा रघुकुल भूषण प्रभुका साथमा त्यही एउटै परमात्मा नै दुईटा रूप प्रकृति र पुरुष बनेर आइबक्सेको छ। यस्ता प्रकृति रूप आमा हजुरलाई बारम्बार वन्दन गर्दछु भनेर आफूसँग भएका अर्हणहरू भेट गर्नुभयो र दिव्यमय माला सीता महारानीलाई सुसज्जित गराउनुभयो र सर्वदा विजय होस्, सर्वदा जय होस् महारानी भनेर जनक नन्दिनी सीतालाई अभिवादन गर्नुभयो। बडो खुसी भएर सीता महारानीले अभय प्रदान गर्नुभएको छ। सीतापति रघुनन्दन प्रभुले अत्रि अनुसुईया सती सहितलाई आशीर्वचन बक्स्यो र अब हामी अगाडि जान्छौँ। बिहानको पनि समय भएको छ। प्रभु अत्रि महामुनिका आज्ञाले यहाँबाट नजिकै ऋषिमुनि योगेश्वरहरू बस्नुहुन्छ। तपस्या गौतमीको तट छ र यहाँ ठुला ठुला प्रकारका जङ्गली जन्तुहरू बस्दछन् अनि त्यहाँ चाहिँ योगी सन्त महामुनिन्द्रहरूलाई खाएर यिनीहरू तृप्त हुने गर्दछन्। त्यसो हुनाले प्रभु हजुर त्यो स्थानमा गएर पावन गराइदिबक्स्योस् भनेर आशीर्वचन दिनुभयो। ऋषिश्वर अत्रि महामुनिका आज्ञाले उहाँले आफ्ना शिष्यहरूलाई पुर्याउन पठाउनु भयो। आफू पनि सँगै जानुभयो। जब केही टाढा पुगेपछि गुरु हजुर फर्किनुहोस्, आफ्नो जप तप यज्ञ होम होमादिमा हजुर लाग्नुहोस्, हामी जान्छौँ भनेर आज्ञा भयो। शिष्यादि गणहरू नजिकै एउटा चाहिँ ठुलो खोलो देखिन्छ। त्यो उहाँ कसरी पार गर्ने होला, यो गौतमी तटबाट कसरी पार गर्ने भनेर उहाँले जिज्ञासा गर्नुभयो। भगवान यहाँ एकदम दिव्यमय नौका छ। यो नौकाबाट हामी हजुरलाई भर्खरै पारी पुर्याउँदछौँ भनेर शिष्यहरूले बताउनु भयो। दिव्यमय नौकामा परमात्मा सीता सहित लक्ष्मण रघुनन्दन प्रभु राम प्रभुलाई राज गराएर पारी पुर्याउनु भयो र मङ्गलमय गुरुका आज्ञाले रघुनन्दन प्रभु राम गुरुका आज्ञाले उहाँहरूलाई फर्किनका लागि प्रभुले आज्ञा भयो। किनभने हामी त वनवास आएका हौँ, हामी सुख दुःख सबै सहन गर्नका लागि पिताजीको आज्ञा पालन गर्न भनेर आएका छौँ। तपाईहरू गएर गुरुको सेवा गर्नुहोस्, आश्रमको सेवा गर्नुहोस् अनि त्यहाँ मङ्गलमय प्रभुका चरित्रहरू सुन्नुहोस्, सुनाउनुहोस्, ल जानुहोस् भनेर भगवानले आशीर्वचन दिएर शिष्यगणहरूलाई विदा गर्नुभयो। अब भगवान अगाडि बढ्दै हुनुहुन्थ्यो। विशाल वन आयो।
विशाल वन देखियो। त्यो विशाल वनमा यसो अनुभव गर्दाखेरि लाग्दछ ठुला राक्षसहरू बसे जस्तो लाग्छ। एकदम प्रकारद्वारा जीव जन्तुहरूलाई भक्षण गर्ने असाध्यै शक्ति पराक्रमले युक्त भएका राक्षसहरू बसे जस्तो लाग्छ। त्यसैले भगवानले आज्ञा भयो, म अगाडि अगाडि धनुष बाण तयार गरेर हिँड्छु। सीता महारानीलाई बिचमा, सीतेलाई बिचमा तपाईँ बस्नुहोस् र पछाडि धनुष बाण तयार गरेर लक्ष्मण तिमी अगाडि बढ भनेर आज्ञा भयो। यही प्रकारद्वारा अगाडि जाँदै हुनुहुन्थ्यो। यसै समयमा विराट नाम गरेको राक्षस अनन्य प्रकारद्वारा आयो र तिमीहरू को हौ, तिमीहरूलाई म खान्छु, अब तपाईलाई म खान्छु भनेर अनेक प्रकारद्वारा योजना गर्न लाग्यो। भगवान नराम्रा शब्दहरू प्रयोजन गर्न लागेको छ र सीतापति रघुनन्दन प्रभुसँग आइलाग्यो। भगवानले तुरुन्तै दुईटा बाणहरू उठाएर विराट नाम गरेको राक्षसलाई वध गर्नुभयो। त्यो राक्षस तुरुन्तै दिव्य देह धारण गरेर आकाश मण्डलमा देखिँदो भयो। अति सुन्दर वैजयन्ती माला धारण गरेको गन्धर्व रूप देखिएर देव रूप तुल्य देखिएको छ। अनि भगवानलाई अनन्य प्रकारका द्वारा स्तुत्र वन्दन गर्दछ। भगवान, म विराट नाम गरेको राक्षस हुँ। एक समयमा अष्टवक्त्र महामुनिले उहाँले जप ध्यान गरिरहनु भएको थियो। मैले उहाँलाई देखेर हाँसेको भएर तपस्या गरिरहेका योगीले मलाई खिल्ली उडाएछ भनेर श्राप दिनुभएको, त राक्षस होस्, त राक्षस बन भनेर आशीर्वाद दिनुभएको थियो। त्यो आज आशीर्वाद तुल्य भयो प्रभु। उहाँको श्रापले म यो वनमा जति पनि ऋषि मुनि जनहरू आउँछन्, मनुष्य जीव जन्तु आउँछन्, यिनीहरूलाई मारी मारी खाएर म भक्षण गरेर सन्तुष्टि हुने गर्दछु, म अघाउने गर्दछु। तर उहाँले आशीर्वाद पनि दिनुभएको थियो। ठिकै छ, मैले अगाडि बसेर उहाँसँग रोदन क्रन्दन गरेँ। उहाँले आशीर्वचन दिनुभयो। त्रेता युगमा रघुकुल भूषण भगवान रघुनन्दन प्रभु राम सीता सहित लक्ष्मण अनुजका साथमा यो वनमा पाल्नुहुनेछ। प्रभु राम आउनुहुनेछ। यहाँ चाहिँ दिव्यमय वनवासका लागि सवारी हुनेछ। त्यस समयमा प्रभुको दर्शनले तिम्रो यो राक्षसी शरीर समाप्त हुनेछ। प्रभुले बाण भेदनद्वारा तिम्रो यो श्रापयुक्त राक्षसी शरीरलाई समाप्त पारेर गर्नुहुनेछ। त्यसै समयमा तिमी दिव्यमय देह धारण गरेर बल्ल मुक्ति हुनेछौ अनि भगवानको विधिपूर्वकद्वारा स्तोत्र बन्धन गरेर मोक्ष हुनेछौ। भगवान आज त्यही दिन आएछ। गुरुले दिबक्सेको त्रेता युगमा को समय पनि आयो। आज हजुर साक्षात भगवान राम बल्कल वेश सन्यासीको वेश धारण गरिबक्सनु भएका चाहिँ तिलक धारण गरिबक्सनु भएका चाहिँ होइबक्सिन्छ। सीता सहित रघुनन्दन प्रभु राम र साथमा रक्षक सुमित्रानन्दन लक्ष्मणजी सँगै हुनुहुन्छ। यो दर्शन मैले पाएँ, म धन्य भएँ, कृतकृतार्थ भएँ। भगवान वास्तवमा जीवहरूका अकारण कारण स्वरूप वाञ्छा कल्पलता हजुर हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हजुर होइबक्सिन्छ र सबै जीवहरूले अन्तिममा हजुरलाई नै नपाइकन हुँदैन। आखिर नमिली नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय। यो त्यो अमृतमय समय आज मलाई मिल्यो, किनभने मेरो राक्षस जुनी र योगीले दिएको श्राप आजै मोचन भएको छ। हजुरका दर्शनले ठुला ठुला प्रकारका पापका ढेरीहरू पनि डढेर भस्म हुन्छन्। अब हजुरबाट मलाई आशीर्वचन बक्सियोस् भन्नुभयो भगवानले। ठिकै छ, अब दिव्यमय प्रकारद्वारा प्रभुका जनहरूको रक्षा गर्नु, राम नामको प्रचार गर्नु, तिमी मेरो धाममा जाऊ भनेर भगवानले आशीर्वचन बक्स्यो। हेर्दा हेर्दै दिव्यमय देह धारण गरेर विराट राक्षस मोक्ष गतिको प्राप्त भयो, परमात्माको धाम जादु भयो। भगवान रघुकुल भूषण परमात्माले यस्तो विराट शक्ति भएको विराट राक्षसलाई वध गरेको देखेर सीता महारानीले प्रभुलाई अङ्कमाल गर्नुभयो। अनि जय होस् भगवान रघुकुल भूषण प्रभु, शक्ति सम्पन्न दयालु परमात्मा, हजुर अकारण कारण स्वरूप हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूका कल्याणका विषय
हुनुहुन्छ, यस्ता परमात्मालाई म वन्दन गर्दछु भनेर जानकी महारानीले प्रभु रामको स्तोत्र वन्दन गर्नुभयो। लक्ष्मणले विधिपूर्वक रघुनन्दन प्रभुका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले अब अगाडितिर बढौँ है, अब यो काम सम्पन्न भयो, हामी अगाडितिर जानुपर्छ। केही अगाडि जानुभएको थियो, अब यहाँ ऋषेश्वरहरू बस्नुहुन्छ। सरभङ्ग सुतीक्ष्ण नाम गरेका ऋषिहरू तपस्या गर्नुहुन्छ। सरभङ्ग ऋषिका आश्रममा जानु पर्यो। यहाँ अलिकति बस्नलाई पनि उपयोगी हुन्छ। शुद्ध बुद्ध नित्ययुक्त भएर उहाँहरू एकाकार वृत्तिमा मेरो तपस्या गरिरहनु भएको छ। रामम राजमणि सदा विजयते रामम रमेशम भजे रामम नास्ति परायणम परतरम भो राम मामुद्धर। त्यो रघुनन्दन प्रभु राम राजमणि स्वरूप परमात्माको नै ध्यान गरेर एकाकार वृत्ति लगाउनु भएको छ। परैबाट भगवान आएको देख्नुभयो। सीता सहित भगवान रघुनन्दन प्रभु आफ्ना अनुज सुमित्रानन्दन लक्ष्मणका साथमा तर्कसहरू बोकेर धनुष बाण बोकेर बीचमा सीता महारानीलाई लगाएर जङ्गलका बीचमा आफ्नो कुटीतिर आएको देख्नुभयो। जुरुक्क उठेर गएर भगवान रामलाई हात समाएर लगेर उच्च आसनमा राख्नुभयो। सीताराम प्रभुलाई राख्नुभयो र हनुमन्तला सम्पूर्ण प्रकारद्वारा सुपूजित हुनुभएका लक्ष्मण उहाँ पनि बस्नुभयो र विधिपूर्वक सीताराम प्रभुलाई वन्दन गर्नुभएको छ। अनन्य प्रकारद्वारा स्तोत्र वन्दन गरेर सुतीक्ष्ण महाप्रभुले भगवान आज हजुर पाल्नुभयो। शतवर्षको यो जप आज परिपूर्ण भयो। मङ्गलमय समय आज आएको छ। त्यसो हुनाले गुरुले बक्सेको आशीर्वचन आज परिपूर्ण भयो। कहिले प्रभु आउनु होला भनेर राह हेरिरहेको थिएँ। आज हजुरको आगमनले सम्पूर्ण मेरा व्रतहरू, यज्ञ होम होमादि जप तप सम्पूर्ण परिपूर्ण भए भनेर उहाँले विधिपूर्वक प्रभुको पूजा गर्नुभयो। जे जस्तो समय अनुसार कन्दमूलहरू फलारहरू थिए प्रभुलाई भोग लगाउनुभयो। सीतापति प्रभु रामले ती सबै फलहरू स्वीकार गर्नुभयो। जानकी महारानी र लक्ष्मणलाई विधिपूर्वक पूजा गरिसकेर भन्नुहुन्छ, भगवान अब यो सम्पूर्ण मैले गरेको पुण्य आजै म हजुरलाई कृष्ण अर्पण गर्दछु। रघुनन्दन प्रभु हजुरमा अर्पण गर्दछु। हजुरलाई अब किनभने यो मङ्गलमय समय फेरि आउन कहाँ सक्छ र त्यसो हुनाले आज माङ्गल्यमय समय आएको छ। फेरि जन्म जन्मको यो सौभाग्यले प्रभु दर्शन होला वा नहोला, आजै हजुर सवारी भइबक्सेको समयमा यो पुण्य हजुरलाई अर्पण गर्दछु। यो पुण्यले गर्दा हजुरलाई अरू यी दैत्य दानवहरूलाई वध गर्नका लागि शक्ति मिलोस्। उहाँले अर्पण गर्नुभयो र चिता नजिकै चिता बनाउनुभयो। भन्नुहुन्छ, भगवान अब म यसमा अब यो पञ्च महाभूत शरीरलाई विसर्जन गर्न चाहन्छु। हजुरका अगाडि नै यो पञ्चमहाभूत शरीरलाई परित्याग गर्न चाहन्छु म, किनभने अब यो रहनका लागि योग्य छैन। रघुको प्रभुको दर्शन भइसक्यो, चिदानन्दमय प्रभुलाई दर्शन गरेपछि यो चिन्मय भइसक्यो। अब यो पञ्चमहाभूत शरीर पनि हजुरले तापेर सवारी होस् न। उहाँले त्यो अग्नि प्रज्वलन गरेर त्यसमा प्रवेश गर्नुभयो। आफ्नो शरीर यसैमा सस्का पञ्चमहाभूतलाई उहाँले समाप्त गर्नुभयो। दिव्य ज्योति रघुकुल भूषण प्रभुमा गएर सरभङ्ग ऋषिको ज्योति प्रभुमा मिल्दो भयो। भगवानले दिव्यमय सरभङ्ग ऋषिलाई परमात्माको गतिमा प्राप्त हुन प्रभुको धाम जानका लागि आशीर्वचन बक्स्यो। सरभङ्ग ऋषिले विधिपूर्वकद्वारा भगवानको अनन्य प्रकारद्वारा प्रार्थना गर्दै देवतुल्य रूप धारण गरेर प्रभुको स्तोत्र गर्दै प्रभुको धाम जानुभयो। मङ्गल्यमय भगवान परमात्माले सुमन्तु ऋषिकामा जाने विचार गर्नुभयो र मङ्गलमय भगवानको उहाँको आश्रममा जब जानुभएको सारा ऋषि भक्त मण्डलीका साथमा बसेर सीताराम गुणाग्राम पुण्यरण्य विहारणौ वन्दे विशुद्ध विज्ञानौ कपीशोर कवीश्वरौ। सारा भक्तहरूका साथमा भक्त मण्डली शिष्यहरूका साथमा बसेर सीताराम प्रभुका भजन कीर्तन मङ्गलहरू गाइरहनु भएको रहेछ। बडो खुसी लाग्यो। परबाट हेर्दै हेर्दै सीतापति रघुनन्दन प्रभु राम, लक्ष्मण सुमित्रानन्दन लक्ष्मण
र जानकी जनक नन्दिनी साक्षात् जगदम्बा महारानी आएको देखेर उठ्नुभयो र गएर उहाँलाई तुरन्त एकदम प्रकारद्वारा प्रेमपूर्वकले आलिङ्गन गर्नुभयो। हात समाएर लगेर सीताराम प्रभुलाई उच्च आसनमा राखेर विधिपूर्वकद्वारा पूजा गर्नुभयो। शिष्यादि गणहरू सबैले सीताराम प्रभु हनुमन्त लाललाई विधिपूर्वकद्वारा पूजा गर्नुभयो। रघुनन्दन प्रभु वास्तवमा त हजुर सम्पूर्ण प्राणीहरूका द्रष्टा रूप हुनुहुन्छ र संसार विलय हुँदा पनि बाँकी शेष रहने वस्तु हजुरै हुनुहुन्छ। कहिले सत्य त्रेता द्वापर कलीमा अलग अलग समयमा हजुरले अलग अलग समय अनुसार प्रकट लीला स्वीकार गर्नुहुन्छ। यस समयमा भने सारा दैत्यहरूलाई नष्ट गर्नका लागि, धर्मको रक्षा गर्नका लागि, योगी सन्त वृन्दहरूको रक्षा गर्नका लागि अयोध्यापति दशरथका पुत्र बनेर सूर्यवंश शिरोमणि राम हजुर पाल्नु भएको छ। सम्पूर्ण जीवहरूलाई कल्याण गर्नका लागि यहाँ सारै दैत्यहरूले दुःख दिएका यी जनहरूका कल्याणका खातिर हजुर पाल्नु भएको छ। अब आज मङ्गल्यमय हजुरको दर्शन भयो। जन्म जन्मको चाहिँ फल आज प्राप्त भएको छ। जति यज्ञ होम होमादि पुण्य कर्म भए त्यो सबै प्रभु आज पूर्ण भयो। त्यसैले पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहम न जाने, त्यो परमात्मा नै दर्शन भयो भने, प्रभु नै पाइहाल्यो भने, माङ्गल्यमय विषय नै हामीले खोजेको चिज अभिष्ट वस्तु पायौँ भने अब यज्ञको जरुरत के भयो र? अब यज्ञको जरुरत छैन, यो परिपूर्ण भयो। त्यसैले अब यो पूर्ण भयो प्रभु। उहाँले विधिपूर्वक प्रभुको पूजा गरेर अनेक कन्दमूलादि फलहरू चढाउनु भयो। भगवानले स्वीकार गर्नुभयो र जलपान गरिबक्सेर भगवान आज यहीँ राज भएको छ। मङ्गल्यमय उज्यालो समय भयो। उहाँले भन्नुहुन्छ मलाई अब अगस्त्य महामुनिकामा जाने इच्छा छ। दिव्य गोदावरी तट, गौतमी तटमा जाने र दिव्यमय प्रकारद्वारा अगस्त्य महामुनिलाई भेट्ने यस्तो इच्छा भइरहेको छ भनेर आज्ञा भयो। शिष्यहरूका साथमा सुमन्तु महामुनि पुर्याउन जानुभयो र उहाँले अग्नि जिह्वा नाम गरेका अगस्त्य महामुनिका भाइ भेट भयो। उहाँको कुटीमा जानुभयो। उहाँले आदरपूर्वक एक दिन प्रभु यहीँ राज होस्, हजुरलाई म आदर सत्कारपूर्वक आफ्नो श्रद्धा सुमन अर्पण गर्दछु भनेर विधिपूर्वकद्वारा पूजा गर्नुभयो। अर्चन बन्धन गरेर तिलकहरू धारण गराउनु भयो। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरभौतिकम करतले वेणुकरे कङ्कडम, त्यो परमात्मालाई अनन्य प्रकारका चन्दनहरूले विभूषित गराउनु भयो र खुसी हुनुभएका रघुकुल भूषण प्रभु राम, सूर्यवंशी प्रभु राम सीता सहित लक्ष्मण अति खुसी हुनुभयो र उहाँले अभय प्रदान गरेर अब मलाई अगस्त्य महामुनिलाई भेट्ने इच्छा भइरहेको छ, लिएर जानुहोस् भनेर दोस्रो दिन बिहान स्नान बन्दन सूर्य उदय भयो, जप तर्पण आदिहरू गरेर नित्य कर्महरू सकेर प्रभुले आज्ञा भयो। सीता सहित रघुनन्दन प्रभु राम लक्ष्मणका साथमा अगाडि बढ्नुभयो। अगस्त्य महामुनिकामा लिएर अग्नि जिह्वा ब्राह्मण लिएर जानुभयो र उहाँले विधिपूर्वकद्वारा अगाडि आइरहेका साक्षात र सूर्य वंश शिरोमणि रघुनन्दन प्रभु राम आफूले पूजा गरिरहेका, हृदयमा ध्यान गरिरहेका परमात्मालाई साक्षात अगाडि आएको देखेर उहाँलाई अचम्म प्रकारको लाग्यो र अचम्म खुसी लाग्यो। हृदय कन्दरामा एकदम आनन्दको बहाड बगेर आयो। हात समातेर लगेर अगस्त्य महामुनिले उच्च स्थानमा सीताराम प्रभुलाई राख्नुभयो। विधिपूर्वकद्वारा पूजा अर्चन बन्धनहरू गर्नुभयो र भन्नुहुन्छ भगवान वास्तवमा मार्गद्रष्टा हजुर हुनुहुन्छ। सम्पूर्ण जीवहरूलाई मोक्षका गामी गराउनेवाला हजुर हुनुहुन्छ र सबै प्राणीहरूका कल्याणका खानी हजुर हुनुहुन्छ। करुणा राशि सूर्यवंश शिरोमणि प्रभु राम, हजुरलाई म बारम्बार वन्दन गर्दछु र जन्म जन्मान्तरसम्म यहाँ बसेर हजुरको भजन गरिरहन्छु। जन्मान्तरसम्म मङ्गलमय प्रभु हजुरको स्तोत्र वन्दनहरू गरिरहन्छु। तर त्रेता युगमा हजुरको दर्शन हुन्छ भनेर मेरा गुरुले आज्ञा भएको थियो। त्यसो हुनाले आज त्रेता युगको आगमन भयो। हजुर दशरथ नन्दन प्रभु राम यस वनमा सवारी भइबक्स्यो, अरण्यका वनमा सवारी भइबक्स्यो।
त्यसो हुनाले यो वनै पावन हो। यहाँ धेरै दैत्य दलनहरूले दुःख दिएका छन्, अप्ठ्यारा असजिलो भएको छ। त्यसो हुनाले हजुरबाट कल्याण गरिबक्सनु पर्यो। अग्नि जिह्वाले जब अगाडि आफ्ना शिष्यहरूका साथमा रघुनन्दन प्रभु सुमन्तु चाहिँ योगेश्वरका साथमा आफ्ना मण्डलीका साथमा शिष्यहरूका साथमा प्रभु राम अगाडि जाँदै हुनुहुन्थ्यो। उहाँले अनेक प्रकारका हड्डीहरू देख्नुभयो जङ्गलमा। सोध्नुभयो यो हड्डीहरू के हुन्, यी हड्डीहरू के हुन् भनेर उहाँले सोध्नुभयो र ऋषेश्वरले उत्तर दिनुहुन्छ, यहाँ जति पनि महामुनिहरू योगेश्वरहरू योगीहरू हजुरको भजन गर्नका लागि तल्लीन हुन्छन्, समाधिष्ठ भएर एकान्तमा बसेर ब्रह्मको चिन्तन गर्दछन्, परमात्मा रघुनन्दन प्रभु राम हजुरको चिन्तन गर्दछन्। अनि समाधि लगाएको अवस्थामा अनेक राक्षसहरू बस्छन् यो जङ्गलमा। अरण्य विशाल चाहिँ ठुलो जङ्गल छ। यी राक्षसहरूले त्यो मौका छोपेर आउँछन् र यी ऋषिहरूलाई खाइदिन्छन्। सबै उनीहरूलाई खाए, शरीर यहीँ समाप्त भयो। यो हड्डी हाड खोड हड्डी सड्डी यताउँदो छरिएका छन्। यी योगी महामुनिन्द्रहरूका हड्डी हुन् र राक्षसहरूले यिनीहरूको मांस भक्षण गरेर बाँच्ने गर्दछन्। त्यसो हुनाले यस्ता राक्षसहरूलाई वध गर्नु हजुरको परम कल्याण हुनेछ भनेर भगवानलाई स्तोत्र वन्दन गरे। यही भगवान स्तोत्र वन्दन गरिएका परमात्मा असाध्यै क्रोधित हुनुभएको छ। किन क्रोधित भन्दाखेरिमा भगवानलाई त्यो मङ्गल्यमय एकाकार वृत्तिद्वारा चिन्तन गर्ने योगेश्वरहरू आज राक्षसीहरूको कारणले गर्दा बिना कारण आफ्नो शरीर परित्याग गर्नु परेको छ। भगवानले सबैलाई आवाहन गरेर ती ऋषेश्वरहरूको आत्मालाई परमात्माको गतिमा मिलाइबक्स्यो र अगस्त्य महामुनिबाट सुपूजित हुनुभएका भगवान रघुनन्दन प्रभुलाई अनेक प्रकारद्वारा अगस्त्य महामुनिले अर्चन बन्धन गर्नुभयो र उहाँले भन्नुहुन्छ, राम अब समय पनि अनुकूल राम्रो छ, हजुरको दर्शन भयो। यहाँबाट नजिकै एउटा तलाउ छ, यसलाई पार गरेर गए पश्चात पञ्चवटी आउँछ। हजुर यो पञ्चवटीमा बस्नका लागि पनि साह्रै राम्रो ठाउँ छ, माङ्गल्यमय ठाउँ छ। फलफुल कन्दमूलहरू अनेक प्रकारका त्यहाँ छन् र योगी महामुनिन्द्रजनहरू भक्तवृन्दहरू त्यहाँ परमात्मा हजुरको भजन गरिरहेका छन्। सर्वदा प्रकारद्वारा पावनमय स्थान छ। हजुर केही समय त्यही ठाउँमा राज गरिबक्स्योस्, केही वर्षसम्म नै पञ्चवटीमा हजुर राज गरिबक्स्योस्। यहीँ हजुरको कल्याण हुनेछ र हजुरलाई त्यहाँ बस्नका लागि धेरै सुन्दर ठाउँ छ भनेर प्रशस्त मार्ग गर्नुभयो। कहाँबाट जाने होला ऋषेश्वर भनेर सोध्नुभयो। अगस्त्य महामुनि हाँस्नुहुन्छ, भगवान सम्पूर्ण जीव जगतलाई मार्ग निर्देश गर्ने हजुर द्रष्टा रूप र दृश्य रूप नै आफू भएर देखिने र देखाउने वस्तु नै हजुर हुनुहुन्छ। सबैका कल्याणका विषय नै हजुर हुनुहुन्छ। विश्व जगतमा हजुरले एउटा चिनगारीलाई पनि निहालिराखिबक्सेको हुन्छ। यस्ता परमात्मालाई मार्ग निर्देश त गर्नु नपर्ने हो, तर यस समयमा हजुर साधारण मानुषको मनुष्यको जस्तो रूप धारण गरेर लीला बिहारी बनेर सवारी भइबक्सेको हुनाले प्रभु हजुरलाई मार्ग मैले देखाउनु अनुकूल हुन्छ। मेरा शिष्यहरूका साथमा हजुर पञ्चवटी सवारी भइबक्स्योस्। यो गोदावरीको पावन्यमय स्थान छ र यो मङ्गलकारी छ। परमात्मन हजुरलाई सम्पूर्ण त्यो मार्ग निर्देश गर्नुभयो। ऋषेश्वरले दिएको मार्ग निर्देश अनुसार सीताराम प्रभु लक्ष्मणका साथमा आनन्दित हुँदै पञ्चवटी सवारी भयो भन्ने पावन्यमय प्रसङ्गका साथमा प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राम, जय हनुमान।